एउटा यस्तो एक्सर्साइज जसले गर्दा हाम्रो फुल बडी स्ट्रेच होस् र बडी डिटक्स पनि होस्। कुन हो त्यो एक्सर्साइज? यो भिडियोमा म ब्रिज एक्सर्साइजको बारेमा रिसर्च गरेर सर्ट एन्ड पावरफुल पोइन्टमा एक्सप्लेन गर्न लागेको छु। यो ब्रिज पोजिसन वा एक्सर्साइजलाई चाहिँ धेरै जस्तो योगामा गरेको देख्छौँ। ब्रिजलाई चाहिँ सर्टमा भन्दा पुसअप पोजिसनको रिभर्स पोजिसन हो, जसलाई गर्दा हाम्रो बडी फुल स्ट्रेच हुन्छ र बडी डिटक्स हुनमा पनि हेल्प गर्छ। हो यसलाई नै भन्छ ब्रिज। ब्रिज गर्दा हाम्रो नसा स्ट्रेच हुन्छ, जसले गर्दा हाम्रो ब्लड फ्लोमा पनि इम्प्रुभ हुने गर्छ। ब्रिज गर्दा हाम्रो लिगामेन्ट पनि स्ट्रङ हुने गर्छ, जसले गर्दा हाम्रो बडी कन्ट्रोलमा हुन पनि हेल्प गर्ने गर्छ। ब्रिज गर्दा हाम्रो हाइट ग्रोथमा पनि इम्प्रुभ हुने गर्छ, जसले गर्दा हाम्रो बडी पोस्चरमा पनि इम्प्रुभ हुने गर्छ। ब्रिज पोजिसन होल्ड गर्दा वा ब्रिज पोजिसनमा बस्दा हाम्रो ब्रिथिङमा पनि इम्प्रुभ गर्ने गर्छ र हार्ट अट्याक, हार्ट प्रब्लम्स छ भने पनि इम्प्रुभ र रिलिफ गर्ने गर्छ। ब्रिज गर्दा हाम्रो बडी कन्डिसन र मसल मेमोरीमा पनि इम्प्रुभ हुने गर्छ। अब ब्रिज कसरी गर्ने? ब्रिज गर्नलाई हामी फर्स्टमा आफ्नो पोस्चरमा ध्यान दिन्छौँ। त्यसपछि सेकेन्ड स्टेप बेसिक एक्सर्साइजहरू गर्छौँ। थर्ड स्टेप मिस्टेक र करेक्ट फर्महरू हेर्छौँ। फोर्थमा आफ्नो टेक्निक ब्रिजको टेक्निकहरूलाई एनालाइज गरेर करेक्ट फर्ममा गर्छौँ। त्यसपछि फिफ्थमा ब्रिजको भेरिएसनहरू हेर्छौँ अनि सिक्स्थमा लास्ट ब्रिजको सेट, ब्रिज होल्डको मिनेटहरू बढाउँछौँ। ब्रिजलाई गर्न यही फर्स्ट स्टेपदेखि 6 स्टेपसम्म फलो गऱ्यो भने हामीले ब्रिज एक्सर्साइज वा ब्रिज होल्ड गर्न सक्छौँ।
ब्रिज एक्सर्साइज वा ब्रिज होल्ड गर्नुको हामीलाई सबभन्दा फाइदा भनेको हाम्रो बडी कन्डिसन र मसल मेमोरी इम्प्रुभ हुने गर्छ र हुन्छ नै। यही थियो ब्रिज भनेको के हो, ब्रिज कसरी गर्ने, ब्रिज किन गर्ने भनेर। अब फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि टेक केयर।